सप्तरी को कंकालिनी नगरपालिकाका बाढ़ी पीड़ितलाई दापाले दिएको पैसामा भ्रष्टाचार। काभ्रेका पीड़ित पुनर्स्थापना को पर्खाई में विपद को एक महीनासम्म पनि सरकारसँग छैन तथ्यांक। विपक्षी दल सडक केन्द्रित हुन थालेपछि सत्तारूढ़ दलहरू सशंकित। रासोपाको गतिविधिलाई अराजकको संज्ञा भन्छन्। सडकबाट लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु अस्वीकार्य। मन्त्रीको असहमति बीच प्राधिकरणले काट्यो 33 उद्योगको बिजुली। डेडिकेटेड र ट्रंक लाइन महसुल विवाद थप चर्कियो। वार्ताबाट समाधान खोज्न उद्योग वाणिज्य महासंघको आग्रह। भारतको पूर्वी राज्य ओडिशा तटमा ठोकियो शक्तिशाली समुद्री आधी दाना। लाखौं मानिस प्रभावित। पश्चिम बंगालमा पनि असर। र रूपन्देही 11 र भारतको लाइफ केयर क्लब बीपी स्मृति टी20 क्रिकेटको फाइनलमा पाकिस्तानको जावेद गोहर र बंगलादेशको साई क्रिकेटर सेमिफाइनलबाटै बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सप्तरीका बाढ़ी पीड़ितलाई विश्व खाद्य कार्यक्रम WFP ले राहत स्वरूप दिएको बजेटमा अनियमितता भएको तथ्य बाहिर आएको साता बढी भइसक्दा पनि अनुसन्धान अघि बढ्न सकेको छैन। हनुमान नगर कंकालिनी नगरपालिकाका बाढ़ी पीड़ितका नाममा आएको WFP को 2,53,50,000 बजेटमा अनियमितता भएको हो। सप्तरीबाट सहकर्मी आर्यन विश्वासको यो रिपोर्ट हेरौं। गत असोजमा कोशी नदीमा आएको बाढीबाट प्रभावित भएका सप्तरीको हनुमान नगर कंकाली नगरपालिकाका बाढी पीडितहरूलाई विश्व खाद कार्यक्रम अन्तर्गत नगद 15,000 को दरले वितरण कार्यको जिम्मेवारी सेवक नेपाल काठमाडौँ नामक एनजिओले पाए। उसले वडाहरूको सिफारिसमा 1,690 परिवारलाई 15,000 को दरले 2,53,50,000 रुपियाँ वितरण गरेको जनाएको छ। घरमा बाढी पसेका पीडितहरूलाई उक्त रकम प्रदान गर्नुको साटो धनाडेहरूलाई प्रदान गरिएको र प्रदान गरिएको रकममा पनि वडाका जनप्रतिनिधि र सेवक नेपालका कर्मचारीबाट अनियमितता भएको तथ्य बाहिर आउँदा पनि कारबाही अगाडि बढ्न सकेको छैन। मुगा राह सब कर देलो, किन कर राह आट देलो। हमरा घर में भय डांड पाइन रहे, चुल्ही दुई दिन तक भनसा तनसा कुछ न मिले। हमरा इतना कोई नहीं ले देखे ले, जे हम भासले कि की भेले, अते पाइन रहे हमरा घर में, सब घर दिन बहे पाइन, कोई नहीं ले देखे ले। आ धनका धनका का सब कुछ दल के हम लोग कुछ नहीं दल का खेन तो मतलब वार सदस्य रहे ना इतना बैठा ले कता राजेश। हाँ ना वही मेरे बैठा भीतर में भीतर में मतलब वो 15,000 दल के ना हमरा हाथ का तो कौन लगा के लिए था तो एक ही कल के 15,000 लाके मान ले हमारा 3,000 दे दल के 9,000 मान ले उड़ाई ले लेके 12,000 हाँ उड़ाई ले लेके। यसरी WFP को राहत बापतको रकम बाढी पीडितलाई दिएको र फेरि पीडितबाट फिर्ता लिएको यस्तो तथ्य हामीसँग सुरक्षित छ। केवल पीडितहरूको सामाजिक सुरक्षाका लागि हामीले नाम र अनुहार सार्वजनिक गरेका छैनौँ। यस्तो गुनासो सहितको ज्ञापन पत्र लिएर बाढी पीडितहरू गत कार्तिक 2 गते सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरान्ती समक्ष पुग्दा उहाँले आफू समन्वय र पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिलेसम्म न त प्रशासन कार्यालय न त WFP ले नै अनुसन्धान अगाडि बढाएको देखिन्छ। मैले पनि कतै सुनेको छु भने हाम्रो कर्मचारीले नै उठाएको हो भने भन्ने कुरा चाहिँ मैले सुनेको हुँ। तर त्यस्तो मैले आफ्नो कर्मचारीहरू या अरूहरू सुन्दाखेरि त्यस्तो चाहिँ खास कुनै ठाउँबाट यस्तो फेला परेको छैन। सम्पूर्ण डकुमेन्टेसन यो नाम सङ्कलन गर्ने प्रमाणित गर्ने यो सम्पूर्ण वडाबाट हुन्छ। हामी त्यसमा तपाईहरुको पनि प्रतिनिधि हुनुहुन्छ। प्रतिनिधि थिए, एकजना हामीले भोलिन्टियर पठाएको थियौँ। यस्तो यदि भएको छ भने हामीले प्रतिनिधि त्यहाँ पनि पठाएको छौँ। यदि त्यहाँनिर क्युरिटी भएर आएको छ भने त्यो 5 जनामध्ये म पनि जिम्मेवार हुँ भन्ने, त्यो मेरो स्टाफ होइन, म खुद जिम्मेवार हुँ भन्ने चाहिँ म बुझ्छु। स्थानीय तहमा को को प्रभावित भएका छन्, को को प्रभावित भएका छैनन्, त्यसको तथ्याङ्क के हो, त्यो चाहिँ स्थानीय विपद व्यवस्थापन समितिलाई, वडालाई र नगरपालिकालाई नै बढी थाहा हुने भएको हुनाले हामीले वास्तविक प्रभावित नपाई अन्यले राहत पाएको, वितरित राहत रकम पनि पुनरुपन नपाएको र वास्तविक घर परिवार छुटेको भन्ने आएको गुनासोलाई तहाँ नगरपालिकामा प्राप्त जुन सेवक संस्थाले भन्ने संस्थाले बुझाएको राहतको विवरण छ, त्यो विवरण अध्ययन गर्ने, सत्य तथ्य छानबिन गर्ने र वास्तविक पीडितले नपाए अर्कोले पाएको छ भने फिर्ता गराएर वास्तविक पाउने भनेर चाहिँ त्यसतर्फ आवश्यक व्यवस्था मिलाउन
उता हनुमान नगर कंकाली नगरपालिकाका प्रमुखले आफूसँग राहत रकम वितरणमा भेदभाव भएको भन्दै दिनहुँ पीडितहरू गुनासो लिएर आइरहनु भएकोले छानबिन आवश्यक भएको बताउनुहुन्छ। कतिजना पीडितले पायो, कतिजना पीडित बाहेक पाएको छ, यो कुरो छानबिन चाहिन्छ। त्यसपछि तपाईँको मान्छे फिल्टर हुन्छ, यो डब्लुएफपीले कति सही काम गरेको छ तब हामीलाई पता लाग्छ। सप्तरीका बाढी पीडितहरूलाई डब्लुएफपी र युनिसेफले छुट्टा छुट्टै रूपमा राहत रकम र राहत सामग्री वितरण गरेको थियो। तर यसरी आर्थिक अनियमितता भएको सवालमा पनि सम्बन्धित पक्षहरू कारबाहीको साटो मिलाउने दौपेचमा जुटेका छन्। यसले न त दोषीलाई कारबाही हुन्छ, न त वास्तविक बाढी पीडितले राहत रकम पाउँछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, हनुमान नगर, सप्तरी। बाढी पहिरोले देशका विभिन्न जिल्लाका नागरिकलाई पीडित बनाएको करिब एक महिना बित्न लागिसक्यो। यो समयसम्म पनि उनीहरूले उचित राहत र पुनर्स्थापनाको प्रतीक्षा नै गरिरहनु भएको परेको छ। सरकारले अहिलेसम्म पनि दीर्घकालीन योजना मार्फत उचित रूपमा बाढी पहिरो पीडितको राहत र पुनर्स्थापना गर्न नसक्नु विडम्बना हो। त्यसमाथि पनि दाताहरूले तिनै पीडितका लागि भनेर दिएको रकममा समेत यहाँ हिनामिना हुन्छ। यो जस्तो विडम्बना अरू के होला? गत असोज दोस्रो साताको बाढी पहिरो र डुबानले काभ्रेको बिथानचोकमा ठूलो क्षति भयो। 12 जनाले ज्यान गुमाए भने 650 भन्दा बढी घरमा पूर्ण रूपमा क्षति भयो। तर विपदको एक महिना बित्न लाग्दा समेत नागरिकले सामान्य राहत बाहेक केही पनि पाउन सकेका छैनन्। गाउँपालिकाले समेत कार्यालय भवनको छतबाट अस्थायी रूपमा सेवा दिइरहेको छ। असोजको दोस्रो साता आएको बाढी पहिरो र डुबानले धेरै क्षति भएका मध्येमा पर्छ काभ्रेको बेथान्चोक गाउँपालिका। यहाँ 12 जनाले ज्यान गुमाए भने बेपत्ता 1 जनाको पनि कुसको शव बनाएर दाह संस्कार गरिएको छ। 650 भन्दा बढी कच्ची तथा पक्की घर पूर्ण रूपमा क्षतिग्रस्त भए। सबैभन्दा बढी क्षति वडा नम्बर 2, 3, 4 र 5 भएको छ भने सबै वडा प्रभावित छन्। तर विपदको एक महिना बित्न लाग्दा पनि सामान्य राहत बाहेक केही पाउन नसकेको पीडितको गुनासो छ। सामना हुने के पनि जस्तो मान्छे मात्रै निक्लेको, खुट्टामा चप्पल पनि लगाएको थिएन, मान्छे मात्रै निस्क्यो, अरू जे भएको सबै यहाँ क्षति सबै छ। त्यो चामल चाहिँ छ, अरू त नै चामलहरू चाहिँ पाइरहेछ। पालिकाले तत्काल राहत दिए पनि अब पुनर्स्थापनाको काम अघि बढाउनु पर्ने स्थानीयको भनाइ छ। पालिकाको वडा नम्बर 4 हुँदै बग्ने सलन्दु खोलाले पनौती 10 पनि क्षति पुर्याएको छ। सलन्दु खोलाले क्षति पुर्याएका नागरिकले पनि बाँसको व्यवस्थापनका लागि सरकारको बाटो हेरिरहेका छन्। बाँकी भएको खेतहरूमा अलिकति वाल लगाइदिए हुन्थ्यो, मेन कुरो भएको खेतहरू जोगिन्थ्यो। राज्यले गर्नु भने तपाईँको वाल लगाइदिएर अब यहाँ हाम्रो जस्तो छ नि, अब अहिले जग्गा लायो होइन, त्यसलाई अलिकति मजबुत गरिदियो भने हाम्रो बसोबास हुन्छ कि नि, आशा चाहिँ एउटा लागेको छ। रातको पनि सुविस्ता, खानेको पनि हामीले पाएको छ, हामीले पाएको कुरो पाएको छ भन्नुपर्छ होइन, पाएको कुरालाई अहिलेसम्म अब हामीलाई सुविधा भनेको एउटा बसोबास बनाउने व्यवस्थित भइदिएदेखि हुन्थ्यो। यस्तै एउटा विद्यालयमा पूर्ण क्षति र 22 विद्यालयमा आंशिक क्षति पुगेको पालिकाको तथ्याङ्क छ। पूर्ण क्षति पुगेको कालिका माध्यमिक विद्यालयको पक्की 3 कोठे भवन तथा शौचालय बाढीले बगाएको छ। अस्थायी टोयलेटहरू बनाएर हामी तिहार पछि लगत्तै हामीको सिड्युल अनुसार नै हामी कक्षा सञ्चालन गर्न प्रतिबद्ध हुन्छौँ। स्वास्थ्य संस्था एउटामा पूर्ण र 5 आंशिक क्षति पुगेको छ। पालिकाभरका 5 किलोमिटर पक्की सडकमा पूर्ण क्षति तथा 550 किलोमिटर भन्दा धेरै कच्ची सडकमा क्षति पुगेको जनाइएको छ। पालिकाले सडक सञ्जाल जोड्ने, विद्युत र खानेपानीका कार्य गर्नुका साथै यकिन तथ्याङ्क समेत संकलन थालेको छ। पालिकाको भवन समेत डुबानमा कार्यालयका अधिकांश सरसामान र कागजात काम नलाग्ने भएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले जानकारी दिनुभयो। बेथाचो गाउँपालिकाको भवनै तपाईँको क्षतिग्रस्त हो। अहिलेसम्म हामीले युजल रूपमा चाहिँ सेवा प्रवाह गर्न सकिरहेका छैनौँ। अहिले चाहिँ माथि बेथाचो गाउँपालिका एउटा कोठामा बसेर चाहिँ अति आवश्यक सेवाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था छ। गाउँपालिकाले पनि बेथाचोकको पूर्वाधार निर्माणमा
प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्ने अपेक्षा गरेको छ। बेथान्चो गाउँपालिका अहिले जुन रूपमा पूर्ण क्षतिमा पुगेको छ त्यसमा नेपाल सरकार प्रदेश सरकारले पूर्वाधार विकासको कार्यक्रम विशेष गरी सडक सञ्जालमा गम्भीरताका साथ हामीलाई विशेष बजेट व्यवस्थापन गर्नेछ भन्ने हामीलाई विश्वास छ। बेथान्चोका नागरिकलाई पुनर्स्थापना गर्न सिङ्गो राज्यको नै ध्यान जान अत्यावश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि पूजन दिताल, बेथान्चोक गाउँपालिका, ढुङ्खर्क, काभ्रे पलाञ्चोक। विपदपछिको राहत वितरण र प्रभावितको पुनर्स्थापनामा सरकार सधैँ असफल प्राय रहँदै आएको छ। 2080 कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले प्रभावित नागरिकको पुनर्स्थापनामा जसरी ढिलाइ भयो, गत असोजको बाढी पहिरोले बिगारेको संरचना पुननिर्माणमा पनि त्यही गति हुने त होइन भन्ने आशंका बढेको छ। कारण सरकारले पुनर्स्थापनाका लागि योजना पहिल्याउनै सकेको छैन। स्थानीय तहका सरकारी संरचनादेखि व्यक्तिका घरबार तहस नहस भएका छन्। कतिपय जिल्लामा सिङ्गै गाउँ नै विस्थापित भएका छन्। राष्ट्रिय राजमार्ग नै जर्जर बनेका छन्। यस्तोमा पुनर्निर्माणका लागि दाता गुहार्ने कि आफ्नै स्रोतमा काम गर्ने भन्ने अन्यलमै सरकार रुम्म लिइरहेको छ। गत असोज 12 र 13 गते बाढीका कारण 56 अर्ब रुपियाँ भन्दा बढीको क्षति भएको सरकारको प्रारम्भिक अनुमान छ, जसमा 250 जनाको मृत्यु, 177 घाइते र 18 जना बेपत्ता छन्। 5,916 घर पूर्ण रूपमा क्षतिग्रस्त, 12,000 भन्दा बढी आंशिक क्षतिग्रस्त र 18,000 परिवार विस्थापित भएका छन्। अझै क्षतिको संकलन गर्ने काम चलिरहेको छ। जुन हामीले हालसालै जुन बिहोर्यो अकल्पनीय वर्षा त्यसले निम्ति आएको बाढी र पहिरो जुन बिहोर्यो त्यसको मात्र क्षति हेर्ने भने 56 अर्बभन्दा बढी क्षति प्रारम्भिक अनुमान हो यो। त्यसो त गत वर्ष कार्तिकमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पपछिको पुनर्निर्माणको काम समेत सरकारले अघि बढाउन सकेको छैन। यी दुवै विपत्तिले 1 अर्बभन्दा बढीको हाराहारीमा क्षति भएको अनुमान गरिएको छ। राहतमा केही सक्रिय जस्तो देखिए पनि पुनर्स्थापनामा राज्य चुकेको छ। अझै छलफलमा रहेको बताउने सरकारी अधिकारीहरू पुनर्निर्माण कसरी गर्ने भन्ने अन्यलमै छन्। विज्ञहरूले 2072 भूकम्पका बेला बनाइए जस्तो पुनर्निर्माण प्राधिकरण जस्तै संरचना बनाएर जानुपर्नेमा जोड दिएका छन्। विपद व्यवस्थापन प्राधिकरण अहिले जुन छ त्यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा रहने ढङ्गले चाहिँ कार्यान्वयन गर्ने खालको ढाँचामा लिएर गएर सबै मन्त्रालयहरूको जुन खालको जिम्मेवारी जसको जानेर हो त्यसलाई परिचालन गर्ने खालको ढाँचामा लैजानुपर्छ। एउटा त्यसो भयो भने राहत उद्धार होइन चाहिँ को काममा चाहिँ गृह मन्त्रालय र त्यसको समग्र मेकानिजम परिचालित हुन सक्ने भयो। पुनर्निर्माण पुनर्स्थापनाको लागि चाहिँ सडकको भने सडकले चाहिँ त्यसै अनुसार काम गर्नु पऱ्यो। बाढीले यत्रो सडकहरू गर्यो त्यसलाई चाहिँ परिचालन गर्नलाई पुनर्निर्माण पुनर्स्थापनाको लागि सडक र यातायात मन्त्रालय परिचालित हुनु पऱ्यो। त्यही खालको खाका विभाजन प्राधिकरणले दिन पऱ्यो। घरहरू निर्माण गर्न पऱ्यो भने स्थानीय तहलाई परिचालन गर्न पऱ्यो। यो गर्नको निम्ति परिचालन गर्न सक्ने क्षमता भएको इन्टिटीको रूपमा विपद व्यवस्थापन प्राधिकरणलाई अलिकति एलिभेट गरेर त्यो स्केलको चाहिँ क्षमता बनाएर लैजान जरुरी छ भन्ने लाग्छ। भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणले सबै मन्त्रालयसित समन्वय गरेर काम गरेको थियो, शिक्षा, स्वास्थ्य, शहरी विकास, पूर्वाधार मन्त्रालय। त्यही हिसाबले यो यसले चाहिँ एउटा खाका बनाएर अब पुनर्निर्माणको योजना बनाएर ती मन्त्रालयहरूलाई समन्वय गर्नु पऱ्यो एउटा त्यो। अब त्योभन्दा पहिले नेपाल सरकारले आवश्यक स्रोतको परिचालन, पहिचान, व्यवस्थापन गर्नु पऱ्यो। त्यसपछि यसले त्यो कार्ययोजना बनाएर सबै मन्त्रालयलाई समन्वय गरेर ती मन्त्रालयबाट जति सक्दो चाँडो काम गर्नु पऱ्यो, किनभने त्यो हाम्रो पहिले गरेको अनुभव छ। यी दुवै विपत्तिबाट भएको क्षतिको पुनर्निर्माणका लागि 1 अर्बभन्दा बढीको रकम चाहिने सरकारी अध्ययनले देखाएको छ। यसका लागि गत कार्तिक 2 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 4 बैठकले कार्तिक मसान्तभित्र मनसुनजन्य विपदबाट प्रभावित परिवारका लागि अस्थायी आवास निर्माण गर्नेदेखि 3 महिनाभित्र क्षतिग्रस्त सार्वजनिक पूर्वाधारको विस्तृत क्षति आकलन गर्नेसम्मको निर्णय गरेको थियो। पुनर्निर्माणका लागि आन्तरिक स्रोत परिचालनदेखि दाता गुहार्नेसम्मको योजना बनाइएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पैसा जुटाउन दाता सम्मेलनको तयारी पनि भइरहेको छ। राष्ट्रिय परिषदको बैठकले यसको लागि अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयको नेतृत्वमा प्राधिकरणले समेत सहयोग गर्ने अन्य सहयोगी हाम्रा साझेदारहरूसँगको डोनर्सहरूको बृहत् सम्मेलन डोनर्स कन्फरेन्स गर्ने र त्यो कन्फरेन्सबाट चाहिँ अन्य दाताहरूसँग समेत सहयोग जुटाएर यो हाम्रो 1 वर्ष पुग्न लाग्यो जाजरकोटको भूकम्पकोदेखि लिएर अहिलेको बाढी पहिरोसम्मको पुनर्निर्माणको कामलाई यथाशीघ्र
सुरु गर्ने भनेर परिषदको निर्णय छ। पुनर्निर्माणका लागि विश्व बैङ्क र राष्ट्रसङ्घीय सहयोग नियोग जस्ता केही विकास साझेदार संस्थाहरूले सहयोग गर्न थालेका छन्। परिषदको बैठकले स्रोत जुटाउन दाता सम्मेलन गर्ने निर्णय गरे पनि अर्थ मन्त्रालय जस्ता जिम्मेवार निकाय भने अझै निष्क्रिय जस्तै छन्। विपदपछि ठोस योजनासहित पुनर्निर्माणमा लाग्नुभन्दा पनि प्राविधिक विषयमा अल्झिने प्रवृत्ति अन्त्य गर्दै परिणाम निकाल्ने गरी अघि बढ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। विपद पछिको उल्झन कसरी गर्ने पुनर्निर्माण सम्बन्धी यो रिपोर्टपछि अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, विपद पछिको पुनर्निर्माण र पुनस्थापनालाई छिटो गर्न के गर्नु पर्ला। सबै सरकार मिलेर छिटो बजेट निकास गर्नु पर्यो, अनि मिलेर सबै काम छिटो गर्नु पर्यो। सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय निकायसँग समन्वय र हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हाम्रो जुन नेपाली सेना छन् तिनीहरूलाई चाहिँ परिचालन गरेर तिनीहरूलाई जिम्मा दिएर चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको काममा चाहिँ अगाडि बढ्नु पर्यो। जे कामका लागि आएको छ नि त्यो कामका लागि हामी तिनै तहका सरकारले काम गर्यो भने त्यसमा छिटो छरितो तरिकाले गर्नुपर्छ भन्ने भावना जागृत भयो भने छिटो हुन्छ। विपदमा परेकोलाई सबैको सूचना सङ्कलन गर्ने, अनि सूचना सङ्कलन गरिसकेपछि अनि को व्यक्तिलाई अगाडि दिनुपर्ने प्राथमिकताका आधारले, अब महिला हो, अपाङ्ग हो, को व्यक्ति हो, त्यसलाई चाहिँ प्राथमिकताका आधारले अगाडि दिने। राज्यका तिनवटै तहहरूले समन्वय गरेर जति सक्दो चाँडो एकद्वार प्रणाली मार्फत पुनर्निर्माणका कामहरू गर्नुपर्ने हुन्छ। सरकार र जनता मिलेर काम गर्ने, सरकारको प्रमुख प्राथमिकता भनेको नै पुनर्निर्माणमा चाहिँ विशेष पहल गरिदिनु पर्यो। पन्डर सिस्टमबाट काम गरे सकियो भने राज्य संयन्त्रबाट चाहिँ आगा जुन फ्लो हुन्छ सबै कुरा चाहिँ सहज हुन्छ। जुन हाम्रो विपद पोर्टल छ नि त्यसलाई चाहिँ राम्रोसँग एनालाइसिस गरेर अब योजनाहरू बनाएर त्यसलाई चाहिँ एक्जिक्युट गरिहाल्नु पर्यो छिटोभन्दा छिटो। सरकारले स्थानीय समुदायसँग मिलेर काम गर्ने, स्थानीय निकायको मिलोमतोमा छिटो गर्न पहल गर्नु पर्यो। स्थानीय तह, प्रदेश र सङ्घ बिचको तालमेल अग्रिम रूपमा तयारी अवस्थामा रहेको हुनुपर्छ। पारदर्शिताका कुराहरू पनि जोडिन्छन् र पुनर्निर्माण देशको भौगोलिक संरचनातिर चाहिँ हामीले ध्यान दिन आवश्यक छ भन्छ। स्थानीय निकायहरूसँग समन्वय गरेर, निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारसँग संवाद हुँदाहुँदै विपक्षी दलहरू सडक आन्दोलनमा जानुलाई के भन्ने। ए, सत्ता बाहिरको छटपटी। बी, सडक होइन संसद जाऊ। र सी, सरकारलाई खबरदारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सत्ता बाहिरको छटपटीमा 45%। बी, सडक होइन संसद जाऊमा 9%। र सी, सरकारलाई खबरदारीमा 46% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाढी पीडितलाई खाना खान दाताले दिएको पैसा हिनामिना भएको छ, के भन्नुहुन्छ। ए, बेथितीको हद। बी, छानबिन र कारवाही गर। र सी, वितरण प्रणाली सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्ता गठबन्धन दलहरूले सडकबाट सरकारको विकल्प खोज्ने प्रयास अस्वीकार्य भएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन 7 दलको बैठकले सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा स्वीकार्य नहुने ठहर गरेको हो। दलहरूले लोकतन्त्रको मूल्य र मान्यता विपरीतका गतिविधिप्रति सचेत र सजग रहन सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराएका छन्। विपक्षी दलहरूले गर्ने भनेको सडक आन्दोलनलाई सङ्केत गर्दै सत्ता गठबन्धन दलले संसद र नयाँ जनादेश मात्रै सरकारको विकल्प खोज्ने बाटो भएको सम्झाएका छन्। गणतन्त्रलाई सबल र सुदृढ बनाउने सन्दर्भमा अगाडि बढिरहेका बेला लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चेनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
गठबन्धन दलले कांग्रेस तथा एमालेले सरकार गठन गर्दा गरेको सहमति अनुसार संविधान संशोधन सहितका अन्य काम कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बैठकपछि गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनका विषयमा गरिएको हल्ला निराधार भएको दावी गर्नुभयो। निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन, त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ, त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ। संविधान कार्यान्वयनका 10 वर्षका सबल र कमजोर पक्षहरूको समीक्षा गरिकन संविधान कानुनमा र संरचनागत सुधार गर्ने जुन आवश्यकता महसुस गरेका छौँ त्यसमा हामीले के कुरा स्पष्ट पार्न खोजेका छौँ त भन्दाखेरि संघीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता प्रश्नहरूलाई अझ थप सुदृढ गरेर चाहिँ अगाडि बढिनेछ। सत्ता गठबन्धन दलको बैठकले सरकारको 100 दिनको अवधिमा राम्रा कामको थालनी गरेको समेत निष्कर्ष निकालेको छ भने बाँकी अवधिका लागि सरकारले तय गरेका योजना प्रभावकारी ढंगले सम्पन्न गर्ने समेत निर्णय गरेको छ। बैठकले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कानून निर्माणको काम उपलब्धिमूलक रहेको निष्कर्ष निकाल्दै छिट्टै अरू काम पनि सम्पन्न गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको छ। त्यसै गरी सत्तारूढ दलले सर्वसहमतिमा संसदले गठन गरेको सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार गरिएको कामलाई सघाउन पनि आह्वान गरेको छ। भीड जम्मा गरेर अनुसन्धान प्रक्रिया प्रभावित गर्ने र न्यायालयमाथि दबाव दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत भएको भन्दै सत्तारूढ दलले त्यस्तो गतिविधि नगर्न समेत ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यशैलीप्रति कंग्रेस असन्तुष्ट नभएको बताउनु भएको छ। अर्को दलसँग मिलेर सरकार बनाउँदा सानातिना समस्या आउनु स्वाभाविकै भएको बताउँदै कंग्रेस सभापति देउवाले सरकारको 100 दिनको कामप्रति कंग्रेस सन्तुष्ट नै रहेको बताउनुभयो। 2 वर्षसम्म प्रधानमन्त्री ओलीले चलाउने र त्यसपछि 1.5 वर्ष आफूले नेतृत्व लिने सहमति भएको स्मरण गर्दै सभापति देउवाले सरकार पूरै अवधि चल्ने दावी पनि गर्नुभयो। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यहाँ 1.5 वर्ष मलाई भनेको हो, अन्तिम कहाँ सुन्दछु, कहिले भनेर सुन्दछु, कहाँ सुन्छु, कहाँ बस्नुहुन्छ भन्ने कुरो छैन। कति समर्थक समस्या अब एउटै पार्टी विरुद्ध हुन्छ भने अब 2 पार्टीमा के यसपछि उहाँलाई त्यस्तो चाहिँ केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज माइतीघरमा सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा रासोपाका नेता कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिन र राजनैतिक प्रतिशोध नसाध्न मागसहित नाराबाजी समेत गरेका हुन्। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान जारी रहेको छ। नेपाल विद्युत प्राधिकरण र सरकारबीच डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल सम्बन्धी विवाद झनै चर्किएको छ। उद्योगीहरूले बकेउता महसुल तिर्न अटेरी गर्दा पनि सरकार उद्योगीकै पक्षमा उभिएको छ भने प्राधिकरणले पुनः 33 उद्योगको लाइन काटेको छ। केही उद्योगहरूले भने लाइन काटिने भएपछि किस्तामा रकम तिर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको महसुल तिर्न आनाकानी गरेपछि गत असार अन्तिम साता 6 वटा उद्योगको लाइन काट्यो। तर सरकारको दबावपछि साउन 8 गते जोडियो। त्यतिखेर प्राधिकरणको शर्त थियो उद्योगले 3 महिनाभित्र बक्यौता तिर्नुपर्नेछ। तर यो अवधिमा महसुल तिर्न उद्योगहरूले चासो नदेखाएपछि प्राधिकरणले बिहिबार राति 34 वटा उद्योगको लाइन काटेको छ। लाइन काटिएपछि बुटरको जीबी टेक्सटाइलले पहिलो किस्ता बुझाएपछि प्राधिकरणले शुक्रबार नै लाइन जोडिदिएको छ। बकौता तिर्न बाँकी रहेका 49 मध्ये 7 उद्योगले किस्तामा रकम तिर्न मन्जुर भएर केही रकम तिरिसकेको प्राधिकरणले जनाएको छ। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई लाइन नकाट्न निर्देशन दिनुभएको थियो। तर घिसिङले लिखित निर्देशनकै माग गर्नुभयो।
मन्त्री खड्काले लिखित पत्र दिन नमानेपछि र व्यवसायीले पनि रकम तिर्न अटेरी गरेपछि प्राधिकरणले साझ लाइन काटेको हो। तीन महिनाभित्रमा बकेता भुक्तानी भएन भने नियमअनुसार बकेता असुलीको प्रक्रिया अगाडि बढाउने भन्ने सञ्चालन समितिले निर्णय गरेको थियो। त्यही निर्णयअनुसार उहाँहरूको लाइन हामीले जोड्यौँ र अहिले जुन हामीले लाइन काट्यौँ र त्यो पनि त्यही निर्णयकै आधारमा त्यो हाम्रो 8 गते चाहिँ उहाँहरूको 3 महिना पुगेको थियो र ती निर्णयकै आधारमा हामीले लाइनहरू काटेका हौँ। हामीले पहिलो हाम्रो सञ्चालन समितिको निर्णय अवगत गरायौँ, त्यसपछि 45 दिनमा फेरि उहाँहरूलाई हामीले चाहिँ पत्र लेख्यौँ, त्यसपछि हिजोभन्दा ठ्याक्कै 15 दिन अगाडि पनि हामीले प्रत्येक उद्योगीहरूलाई तपाईँहरूको चाहिँ बकेता महसुल तिर्नुहोस् है भनेर हामीले उहाँलाई पत्र मार्फत चाहिँ अनुरोध गरेका थियौँ। प्राधिकरणले बिहिबार 4 बजे उद्योगीलाई बोलाएर किस्तामा रकम तिर्न आग्रह गरेको थियो। यसअघि 28 किस्तामा रकम बुझाउने छुट प्रदान गरेको प्राधिकरण किस्ता अझै बढाउन तयार भयो, तर उद्योगी प्राधिकरणले तोकेको रकम नै वास्तविक नभएको तर्क गर्दै आएका छन्, जुन अडान उनीहरूले बिहिबारको बैठकमा पनि राखे। 2072 माघदेखि 2075 वैशाख मसानसम्म लोड सेडिङका बेला प्रयोग गरेको बिजुलीको महसुल तिराउन प्राधिकरण खोजिरहेको छ, तर उद्योगीले भने प्राधिकरणले प्रमाण नै पेश गर्न नसकेको जिकिर गर्दै आइरहेका छन्। उद्योगी भन्छन् पटक पटक काटिने लाइनले उद्योगको उत्पादनमा नै प्रभाव पारेको छ। यसले मलाई लाग्छ औद्योगिकरण जुन हाम्रो देशको मूल उद्देश्य हो हामी कुरो गर्छौँ मेरुदण्ड हो बोल्ने मात्रसम्म सीमित रहेको छ। अब सरकारले यसलाई पोजिटिभली नै लिइरहेको जस्तो देखिन्थ्यो कि होइन यो एउटा समन्वय गरेर यसमा न्यायचित निर्णय गर्नुपर्छ भन्ने कुरो गरिरहेको थियो, तर यो सडन्ली पटक पटक काट्ने पटक पटक जोड्ने यो जुन प्रवृत्ति देखिएको छ यो एकदमै निरुत्साहित गर्ने उद्योगीलाई मलाई लाग्छ यहाँबाट परास्त गर्ने उद्योगीको मानसिकतालाई एकदमै प्रताडित गर्ने जस्तो मैले देखिरहेको छु। क्षेत्रको 14 उद्योगीले न कसैले मागेको छ न हाम्रो चाहिएको पनि थिएन। प्राधिकरणले आफ्नो आन्तरिक लोड मिलाउनको क्रममा बाध्यतावश हामीलाई ट्रङ्क लाइनमा पारिदिएको र प्राधिकरणले आन्तरिक टिप्पणीमा पनि तपाईँहरूलाई ट्रङ्क लाइनको बिलिङ गरिँदैन नलाग्नेको लागि केन्द्रमा सिफारिस गरेर हामीलाई आश्वासन पटक पटक दिइराखेको छ कि तपाईँहरूको बिल लाग्दै लाग्दैन, तर त्यही पनि हिजो राति आएर जबरजस्तीकरण गरेर राति 12 बजेदेखि नै हाम्रो उद्योगलाई प्राधिकरण तर्फबाट लाइन काटेछ। उद्योग वाणिज्य महासङ्घले भने लाइन काटिँदा लगानीको वातावरणमा प्रतिकूल असर पर्ने भन्दै डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद वार्ताद्वारा समाधान खोज्न आग्रह गरेको छ। गत साउनमा लाइन पुनः जोडिएपछि प्राधिकरणले बकौता तिर्न पटक पटक उद्योगीलाई ताकेता गरिरह्यो, तर विवाद समाधानका लागि ऊर्जा मन्त्रालय प्राधिकरण र उद्योगी छलफलमा जुटेनन्, जसका कारण पुनः लाइन काटिने स्थिति आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मी अमृता अनमोल र सुशीला पाठकका साथमा सुधील पोखरेल, काठमाडौँ। नेपालमा स्वास्थ्य बिमा सुरु भएको 8.5 वर्ष भयो। 2072 साल चैतमा सुरु भएको स्वास्थ्य बिमा कार्यक्रममा झन्डै 90 लाख नागरिक आबद्ध भइसकेका छन्, तर बिमितले सेवामा शास्ति भोग्दै आएका छन्। बिमाले दिने औषधिदेखि अस्पतालसम्मको अभाव छ। सरकार र स्वास्थ्य बिमा बोर्डबीच समन्वय नहुँदा बिमितले सहज सेवा कहिले पाउँछन् भन्ने नै अन्यल छ। सरकारले स्वास्थ्य बिमालाई प्रोत्साहनको नीति लिएको छ। नागरिक समेत 3500 रुपियाँको बिमा गरेमा 1 लाख बराबरको उपचार पाइन्छ भनेर कार्यक्रममा आबद्ध हुन्छन्, तर बिमा बापतको सेवा तथा औषधिका लागि सधैँ हैरानी खेप्नु परेको छ। एकदमै सहज होला भनेर जसरी पहिला स्वास्थ्य बिमा बनाउन आउने मान्छेहरू हुनुहुन्छ उहाँहरूले भने जतिको सहज चाहिँ लागेन मलाई। हस्पिटलमा गयो भने त्यो फोटोकपी गर्नेदेखि लिएर लाइनमा बस्ने समस्याहरू पनि म्याक्सिमम, अनि स्वास्थ्य बिमा भनिसकेपछि हामी ढुक्क भएर गएका हुन्छौँ, त्यहाँ गयो भने औषधि मलाई लाग्छ 80% औषधि पाउँदैन। रविवार गएको छ, अहिलेसम्म काम हुँदैन, सोमबारको डाक्टरै थिएन, घरमा मान्छे मरिसक्यो, म केले दिक्कत भइरहेछ हामीलाई इलाज गराउन दर्ता गराउन 2 घन्टा लाग्छ। स्वास्थ्य बिमा बोर्डका अनुसार वर्षेनी 2.5 अर्ब रुपियाँ बिमाको प्रिमियम बापत उठ्ने गरेको छ। सरकारले वार्षिक 7.5 अर्ब हारहारी दिन्छ, तर यो रकम सेवा प्रदायकको स्रोत भन्न दिँदा दिँदै सकिन्छ अझ नपुग्ने अवस्था छ। कतिसम्म भने बोर्डले यो वर्ष 12 अर्ब भुक्तानी गरेको छ, अर्थात् आम्दानीभन्दा बढी स्रोत भर्न गरेको छ। बिमा कोषमा भएको रकमबाट दिएको बोर्डको दावी छ, अब कोष रितिसकेको छ। बोर्डले आफै प्रिमियम उठाएर बिमितको औषधि उपचार सहज गर्नुपर्ने हुन्छ,
तर बोर्ड भन्छ कानूनमा भएका व्यवस्थापन अनुसार संगठित क्षेत्रका कर्मचारी लगायत सम्पूर्ण नागरिकलाई बीमामा आबद्ध नगरेसम्म सेवा सञ्चालन गर्ने गाह्रो छ। त्यसबाहेक अस्पतालहरूमा जनशक्तिदेखि भौतिक पूर्वाधारको व्यवस्था सरकारले गर्नुपर्ने बोर्डको भनाइ छ। भनौँ न, एउटा गाडी चाहिँ किनेर गाडीमा ड्राइभर राखिदिने, होइन, टायरमा हावा पनि नहाल्ने, पेट्रोल नहुने, अनि गाडी गुड भनेर त हुँदैन होला, होइन। के अरे, यो स्वास्थ्य बिमा कार्यक्रम भनेको एउटा गाडी नै हो। बिमा बोर्ड भनेको एउटा चाहिँ खरिद गर्ने हो नि त, सेवा खरिद गर्ने, बिमामा नागरिकलाई आबद्ध गर्ने र चाहिँ सेवा चाहिँ अस्पतालहरूबाट चाहिँ सम्झौता गरेर खरिद गर्ने निकाय हो, होइन। र भयो भएन भने त्यस चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ बिमाले गर्छ। र अब के अस्पतालको जुन खालको अवस्था छ, होइन, त्यसलाई चाहिँ हेर्ने, सबै त्यहाँ अस्पतालमा डक्टर भएन भने डक्टर राख्ने, औषध छैन भने औषध दिने काम त बिमाको त हुँदैन होला, होइन। त्यो काम चाहिँ त्यसको व्यवस्थापन, राम्रो व्यवस्थापन चाहिँ हुनुपर्छ। यता स्वास्थ्य मन्त्रालय भने जनशक्ति अभावको बहाना देखाएर सेवा प्रवाहमा समस्या देखिएको बताइरहेको छ। पूर्वाधार भए पनि जनशक्ति तथा दरबन्दी नहुँदा समस्या देखिएकाले सरकारवाला निकायहरूसँग छलफल गरिरहेको मन्त्रालयको भनाइ छ। पहिला जनशक्ति बढाउनु छ, त्यस पछाडि क्रमिक रूपमा जनशक्ति अनुसार चाहिँ अस्पताललाई सुधार गर्ने। अस्पताललाई सुधार गर्ने जिम्मा चाहिँ स्वास्थ्य मन्त्रालयको हो, त्यो हामी जिम्मेवारी लिन्छौँ र क्रमिक रूपमा गरिरहेका पनि छौँ। तर बिमा बोर्डसँगलाई हामीले डाइरेक्ट निर्देशन दिने यसो गर भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। बिमामा देखिएका समस्या समाधान गर्न सरकारले थप काम गर्नुपर्नेछ, होइन भने आम्दानी भन्दा खर्च बढिरहने र बिमितले पनि सधैँ समस्या झेलिरहनु पर्ने हुन्छ। यसले स्वास्थ्य बिमाको औचित्यमाथि थप प्रश्न उठ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79 महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई आगामी नोभेम्बरमा हुने जलवायु सम्मेलनमा सशक्त रूपमा उठाउन निर्देशन दिनुभएको छ। आगामी नोभेम्बरमा अजरबैजानको बाकुमा विश्व जलवायु सम्मेलन COP29 हुँदैछ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकमा प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनुपर्ने विषय विश्व जलवायु सम्मेलनमा राख्नुपर्ने बताउनुभयो। नेपालको आफ्नो भनाइहरू जुन हामीले अघि पनि हामीले कुरा गऱ्यौँ, विशेष गरेर 7 थिमेटिक पेपरहरू हामीले नेपालको थिम पेपर बनाएको छौँ, त्यसको आधारमा हाम्रो नेपालको पोजिसन पेपर पनि तयार भएको छ र त्यसमा चाहिँ आफ्नो स्पष्ट अडानहरू राखेर चाहिँ जाने भनेर त्यो समानजीवन निर्देशन भए अनुसारका बुधाहरू राखेर जाने किसिमले हामीले थिम पेपर र नेसनल पोजिसन पेपरहरू तयार पारेका छौँ। प्रधानमन्त्री ओलीले सघन वन विस्तार कार्यलाई प्राथमिकता दिन तथा आयोजनाहरूका लागि सरकारले निर्णय गरिसकेका काममा वन मन्त्रालयबाट हुनुपर्ने सहमतिमा ढिलाइ नगर्न निर्देशन दिनुभयो। बैठकले वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तनको प्रस्ताव पारित गरेको छ। नयाँ नाम वन वातावरण तथा जलवायु मन्त्रालय राखिएको छ। मन्त्री परिषदबाट पारित भएपछि मात्रै नयाँ नाम लागू हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा देखिएका समस्यालाई नियन्त्रण भन्दा पनि व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। आफ्नो कार्यकालको 100 उपलब्धि सार्वजनिक गर्दै मन्त्री भण्डारीले खाडी मुलुकमा कार्यरत घरेलु कामदारलाई सोही देशमा रहेका नेपाली दूतावास मार्फत श्रम स्वीकृति दिने व्यवस्था गरिएको बताउनुभयो। त्यस्तै विद्यार्थी तथा भिजिट भिजाका नाममा विभिन्न देशमा जानेहरूलाई पनि नियमन गरिने उहाँले बताउनु भएको छ। हामीले महिला कामदारलाई रोक्यौँ, नेपालको कानुनले नेपालको नियमले जान दिँदैन, कसरी पुगे? आज हामी हेर्ने भने विभिन्न चाहिँ त्यहाँ साउदी अरेबियादेखि कुवेतमा जुन हिसाबले देखिएको छ त्यसको बारेमा यहाँहरूले कैयौँ कलम चलाउनु भएको छ, त कसरी पुगे त? के त्यही हो त? त्यो चाहिँ वास्तवमा त्यो चाहिँ बाटो हो त? त्यसले चाहिँ रोकिन्छ त? हामीले छेकेर छेकिन्छ अहिलेको समयमा? त्यस हुनाले त्यसलाई कुनै पनि कुरालाई निषेध गर्ने भन्दा पनि त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति 7 लाखबाट 10 लाख पुर्याएको, आन्तरिक रोजगार महाशाखा स्थापना गरेको, प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरेको तथा भैरहवा र पोखराबाट श्रम स्वीकृति लिने व्यवस्था गरिएको पनि बताउनु भएको छ। नेपाल होचा पुड्का संघले सरकारले आफूहरूलाई उपेक्षा गरेको गुनासो गरेको छ।
13 अन्तर्राष्ट्रिय सचेतना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले सरकारले आफ्ना गुनासो नसुनेको र ध्यानाकर्षण गराउँदा पनि आवाज दबाउने गरेको बताएका हुन्। हो चापुड्काहरूले सबैभन्दा बढी शास्ति सरकारी कार्यालयहरूमै बेहोर्नु परेको उनीहरूको भनाइ छ। हाम्रो समस्या चाहिँ धेरै जोखिम कसो भने हामीलाई गाडी चढ्न धेरै गाह्रो हुन्छ भनेर ढोकाको चुकुल खोल्नलाई, हस्पिटलमा जाउँ हस्पिटलको बेडमा चढ्नलाई हामीलाई कति गाह्रो हुन्छ, अनि काउन्टरमा काउन्टर धेरै अग्लो अग्लो हुन्छ, त्यो काउन्टरमा पनि अब हामी टिकट लिनको लागि हामी उहाँहरूले देख्नुहुन्न कि, ब्याङ्कमा जाउँ ब्याङ्कमा पनि देख्नुहुन्न, यो धेरै समस्या छ हामीलाई हिँड्नको लागि। देशभर कति होचापुड्का छन् भन्ने तथ्याङ्क पनि सरकारसँग छैन। उनीहरूलाई सहज हुने गरी संरचना निर्माण थालिएको भए पनि सबै स्थानमा प्रयोग सुरु भएको छैन। अब पालो अर्थ र विकास समाचारको। अर्थ र विकास। तिहार नजिकिँदै जाँदा भक्तपुरका प्रजापति समुदाय अर्थात् कुम्हालेहरू माटाका सामग्री बनाउने र बजार पठाउने काममा व्यस्त छन्। तिहारको दीपावली तथा लक्ष्मी पूजा गर्न खोजी हुने भएकाले पनि माटोका पाला तथा धुपौरो लगायतका सामग्री बनाउन उनीहरू जुटेका हुन्। चाड पर्वमा खर्च मात्रै हुँदैन, मेहनती कर्मयोगीहरूको आमदानीको अवसर पनि हो। यो ठाउँ भक्तपुर नगरपालिकाको वडा नम्बर 4 हो। यस ठाउँलाई पोत्री स्क्वायर पनि भनिन्छ। पर्यटकीय स्थलको रूपमा परिचित हुँदै आएको यस ठाउँका स्थानीयहरूलाई अहिले भ्याइ नभ्याइ भएको छ। विशेष गरी लक्ष्मी पूजाको साँझ प्रयोग हुने माटोको दियो, धुपौरो, धुपदानी लगायतका सामग्री बनाउन यहाँका प्रजापति समुदायलाई भ्याइ नभ्याइ भएको हो। बिहानदेखि नै मेसिनले मुछेको माटोमा रहेका ससाना ढुङ्गा र घिटी केलाएर तिहारका लागि आवश्यक माटाका सामग्री बनाउने, घाममा सुकाउने, रङ्ग्याउने र भट्टीमा पोल्ने काममा यहाँका प्रजापति समुदाय जुट्ने गर्छन्। निकै आकर्षक तरिकाबाट बनाइरहेको र पारिलो घाममा सुकाएका माटाका सामग्रीका दृश्यले सबैलाई मोहित बनाउँछ। पोत्री स्क्वायरका 32 वर्षीय विवेक प्रजापतिको दिनचर्या पनि यसै गरी बितिरहेको छ। कक्षा 10 को अध्ययनपछि पुर्ख्यौली पेसा अँगालेका विवेकले माटोसँग रमाएर धेरै तिहार झिलिमिली बनाए र धेरैको मुहारमा खुसियाली दिए। उनी आफ्नो पेसाप्रति गर्व गर्छन्। तिहार मात्रै पनि होइन, यो त विवेक जस्ता धेरै कर्मयोगीको सिजन पनि हो। माटोको भाँडामा हामीले सुने अनुसार माटोको भाँडामा बाल्नु भने चोखै हो, राम्रो हो, देवी देउता खुसी हुन्छ भन्ने चिज हामीले सुनिरहेको थियो, त्यस्तै लाग्छ मलाई पनि। अहिले भने तिहारका लागि आवश्यक साना र ठुला माटाका पाला तथा धुपौरोको माग बढी हुने गरेको उहाँ बताउनुहुन्छ। तर माटाका सामग्री बनाउन प्रयोग हुने कालो माटोको भने समस्या छ। 6 महिना अघिबाट माटोको जोहो गर्नुको अर्को विकल्प नभएको उहाँको भनाइ छ। माटो त अहिले पाउँदैन, अब हामी दाजुभाइ गोलको दाजुभाइ मिलेर किन्छौँ अहिले चाहिँ। पहिला चाहिँ हामी यहाँ भक्तपुरको यो के भन्छ आदर्श इरल दिन्छौँ, धेरै गाह्रो छ नि, अब माटो लिनु पऱ्यो, अब यसरी हामी चाहिँ 6 महिनासम्मको लागि स्टोर गर्छौँ यसरी। अब 6 महिनापछि फेरि धान काटिसकेपछि गहुँ काटिसकेपछि मात्रै लिन पाउनु हुँदैन त। 40 वर्षीय रञ्जना प्रजापति आफ्नो पनि श्रीमानले तयार गरेका माटाका सामग्री सुकाउने, रङ्ग्याउने र बिक्री गर्ने काममा व्यस्त हुनुहुन्छ आजभोलि। पहिले यही पुर्ख्यौली पेसा गरेर छाडेकी रञ्जना पुनः 5 वर्ष अघि यही पेसा अँगालेर तिहारका लागि आवश्यक सामग्री बनाउँदै हुनुहुन्छ। यो चाहिँ खासमा भन्ने हो भने लोप हुँदै गएको, अहिले चाहिँ खासै छैन, प्लास्टिकको भाँडोहरूले चाहिँ छोपिसक्यो होइन, अलिअलि मात्रै हो, हल्का फुल्का मात्र चलिरहेछ। हुन त आजकल तिहारमा झिलिमिली बनाउन विभिन्न विद्युतीय सामग्री पनि सहजै किन्न पाइन्छ, तर परम्परागत तरिकाबाट दियो बालेर तिहार मनाउने प्रचलन पनि हराएको भने छैन। तिहारको तेस्रो दिन धन धान्यकी देवी लक्ष्मीको पूजा अर्चना गरी लक्ष्मी भित्र्याउने प्रचलन छ। यसैका लागि भक्तपुरका प्रजापति समुदाय 3 महिना अघिबाट माटाका सामान्यदेखि बुट्टेदार पाला, धुपौरो र धुपदानी, सुकुन्डा लगायतका सामग्री बनाउन व्यस्त हुन्छन्। यहाँ बनाएका सामग्री काठमाडौँ उपत्यका लगायत देश विदेशमा समेत निर्यात हुने गरेको छ।
चाड पर्वको समयमा स्वदेशी वस्तुको प्रयोगले देशभित्रै रोजगारीको अवसर सृजना गर्छ भने आफ्नो परम्परा पनि जोगाइराख्न ठुलो सहयोग गर्छ। तर माटोको समस्याका कारण यो पेसा नै लोप हुने हो कि भन्ने चिन्तामा छन् यहाँका प्रजापति समुदाय। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुन्दर शिल्पकार भक्तपुर। अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली चक्रवाती समुद्री आँधी दाना भारतको पूर्वी राज्य ओडिसाको तटमा ठोकिएको छ। बङ्गालको खाडीमा विकसित भएको उक्त आँधी 100 देखि 110 किलोमिटर वेगको हावाका साथ भिटारकनिका र धर्मा जिल्लाको बीचमा ठोकिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आँधीका कारण भारी वर्षा हुनुका साथै कैयौँ स्थानमा रुखहरू उखेलिएको र थुप्रै क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको जनाइएको छ। आँधीको असर ओडिसाको छिमेकी राज्य पश्चिम बङ्गालमा समेत देखा परेको छ। पश्चिम बङ्गालमा कम्तीमा एकजनाको मृत्यु भएको जनाइएको छ। कोलकाताको उत्तरी र पूर्वी क्षेत्र जलमग्न भएको छ। भुवनेश्वरको बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थल र कोलकाताको नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व सावधानी अपनाउँदै बिहिबार साँझदेखि हवाई उडान स्थगित गरिएकोमा आज बिहान 8 बजेदेखि सेवा सुचारू गरिएको जनाइएको छ। चक्रवात दानाले पुर्याउन सक्ने क्षतिलाई ध्यानमा राख्दै ओडिसा र पश्चिम बङ्गाल दुवै राज्यमा लाखौँ मानिसलाई सुरक्षित स्थानमा सारिएको थियो भने विद्यालयहरू बन्द गरिनुका साथै 400 भन्दा बढी रेल र हवाई उडान स्थगित गरिएको थियो। उक्त चक्रवातको वेग केही घण्टाभित्रै क्रमशः कमजोर हुँदै जाने भारतीय मौसम विभागले जनाएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, यसले बेला भएको छ अर्को ब्रेकको। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रूपन्देहीमा जारी बिपी कोइराला स्मृति T20 क्रिकेट प्रतियोगिताको फाइनलमा भारतको लाइफ केयर क्रिकेट क्लब र नेपालको नेक्सस रूपन्देही 11 प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज नेक्सस रूपन्देही 11 बङ्गलादेशको साई क्रिकेटर्सले 8 विकेटले पराजित गरेर फाइनल प्रवेश गरेको हो। पहिले ब्याटिङ गरेको साई क्रिकेटर्सले 18.1 ओभरमा 88 रनमा सबै विकेट गुमाएको थियो। साई क्रिकेटर्सका लागि AKSले सर्वाधिक 27 रन बनाए, सौरभले 13 तथा सिफत सडेकले 12 रनको योगदान गरे। नेपाली क्लबका तर्फबाट बसिर अहमदले 3, दिपेश कणेल र साहब आलमले समान 2-2 विकेट लिँदा दुर्गेश गुप्ता र दिनेश अधिकारीले 1-1 विकेट आफ्नो नाममा गरे। जवाफमा 89 रनको लक्ष्य नेक्ससले 11 ओभर 5 बलमा पूरा गर्यो। शङ्कर राणाले 40 रनको योगदान गरे। विपिन विक्रम शाहीले 15 तथा मृणाल गुरुङले 11 रन जोडे। SKS र शहादत रहमानले समान 1-1 विकेट आफ्नो नाममा गरेका थिए। T20 क्रिकेट प्रतियोगितामा आजै बिहान भएको पहिलो सेमी फाइनलमा भारतको लाइफ केयर क्रिकेट क्लबले पाकिस्तानको जावेद गोहर इन्टरनेसनल क्रिकेट एकाडेमीलाई पराजित गरेको छ। सिद्धार्थ क्रिकेट रङ्गशालामा नै भएको पहिलो सेमी फाइनलमा जावेद गोहर 155 रनले पराजित भएको हो। जावेद गोहरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको भारतीय टिमले 20 ओभरमा 5 विकेट गुमाएर 247 रन बनाएको थियो। उसका लागि दीपक पुनियाले शतकीय योगदान दिए। प्रतियोगिताकै पहिलो शतक बनाउने क्रममा उनले 58 बलमा 9 चौका र 6 छक्का प्रहार गरे। ओपनर दीपांशु फोरेले 65 तथा विपुल कम्बोजले 29 रनको योगदान गरे। पाकिस्तानका बलर मोहम्मद तियाकले 4 तथा ऋषभ जोशीले 1 विकेट लिए। भारतले दिएको 248 रनको लक्ष्य पछ्याएको जावेद गोहरले 15.4 ओभरमा सबै विकेट गुमाएर मात्रै 92 रन बनायो। उसका लागि अली हुसेनले सर्वाधिक 42 रन बनायो भने ऋषभ जोशीले 23 र मोहम्मद इस्तियाकले 15 रनको योगदान गरे। लाइफ केयरको बलिङमा क्षितिज त्रिपाठीले 5, योगेश कुमारले 3 तथा राजेश शर्माले 1 विकेट लिए। अब प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। नेपाल प्रिमियर लिग NPL का फ्रेन्चाइज क्लबहरूले अहिले धमाधम खेलाडी र प्रशिक्षक अनुबन्ध गरिरहेका छन्। पोखरा एभेन्जर्सले आज जोन्टी रोड्सलाई मेन्टरका रूपमा नियुक्त गरेको छ भने नामिबियाका कप्तान जेराड इरास्मसलाई काठमाडौँ गोर्खाजले अनुबन्ध गरेको छ। पोखराले आज सूचना मार्फत रोड्सलाई 3 वर्षका लागि अनुबन्ध गरेको जानकारी दिएको हो। रोड्सले यसअघि भारतको मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्समा रहेर काम गरिसकेका छन्। उनले आफ्नो टिमलाई बलियो बनाउन अहिलेसम्म सिकेका सिप प्रयोग गर्ने बताएका छन्। यता क्लबले उनको प्रशिक्षणबाट नेपाली युवा खेलाडीको क्षमता अभिवृद्धि हुने दावी गरेको छ। उनी नोभेम्बर 1 साता नेपाल आउनेछन्। पोखराले अमेरिकाको ब्याटर र विकेटकिपर एन्ड्रिस गौसलाई पनि अनुबन्ध गरिसकेको छ। अहिले बाँकी क्लबहरूले पनि खेलाडीलाई टिममा आबद्ध गर्न कसरत गरिरहेका छन्। जनकपुर बोल्ट्सले अमेरिकी ओपनर जोसुआ ट्रम्पलाई 1 सिजनका लागि अनुबन्ध गरेको छ। बोर्ड्सले सामाजिक सञ्जाल मार्फत उनलाई अनुबन्ध गरेको जानकारी दिएको हो।
19 वर्ष जोसुआ ने 8 टी20 खेले अंतरराष्ट्रीय प्रतियोगिता में डेब्यू को अवसर पाया छन। इसी आज बिहान मत चितवन राइनोज ने दक्षिण अफ्रीका का तीव्र गति का बलर मरियांट डी लियांग अनुबंध 145 किलोमीटर प्रति घंटा को गति में बलिंग कर सकने उन्नी दाया हाते बलिंग र बैटिंग कर 151 टी20 खेले उनके टीम विविध दुई टीम आईपीएल खेले थे। त्यसैगरी सन् 2022 को आईसीसी प्लेयर अफ द इयर गेराड इरास्मसलाई आज काठमाडौँले अनुबन्ध गरेको जानकारी दिएको छ। उनले नामिबियाबाट 52 एक दिवसीय अन्तर्राष्ट्रिय र 65 टी20 आई खेलेका छन्। उनले ओडीआईमा झन्डै 2000 रन बनाएका छन् भने टी20 आईमा पनि 1557 रन जोडेका छन्। अलराउंडर इरास्मस को नाम में 53 विकेट छ। उनले काठमाडौँ टीम को थ्री डाइमेंशनल नै सहयोग गर्ने अपेक्षा राखेको क्लबले बताएको छ। गुर्खाजले यसअघि नेदरल्यान्ड्स का माइकल लेबिटलाई अनुबन्ध गरिसकेको छ। आईसीसी विश्वकप लीग टू को 37 खेल में आज अमेरिका र स्कटल्यान्ड प्रतिस्पर्धा गर्दैछन्। ग्रैंड पेरी स्टेडियम में खेल नेपाली समय अनुसार 9:15 शुरू होने। टस जितेको स्कटल्यान्ड ने पहिले बलिंग गर्ने भएको छ भने अमेरिका पहिला बैटिंग में उत्रिने भएको छ। यस त्रिकोणात्मक सीरीज में यी दुई टोली सहित नेपाल पनि सम्मिलित छ। यस सीरीज अघि नेपालसँगको त्रिकोणात्मक टी20 आई सीरीज में 3-0 को क्लीन स्वीप हार बेहोरेको अमेरिकाले यस चक्रको लीग टू में भने शानदार प्रदर्शन गरिरहेको छ। 8 मध्ये 6 खेल जितेको अमेरिका राम्रो लयमा समेत छ। युएई र नामिबिया विरुद्धको लीग टू सिरिजमा अमेरिकाले खेल जितेको थियो। एक महिना अघि नामिबिया र ओमन विरुद्धको लीग टूमा शानदार प्रदर्शन गर्दै 3 खेल जितेको स्कटल्यान्ड पनि लीग टूमा सबैभन्दा बलियो टोली मध्ये एक हो। अमेरिका ए सँगको अभ्यास खेलमा बेहोरेको हारले स्कटल्यान्डलाई सामान्य भए पनि दबाब परेको छ। लीग टू में अमेरिका 12 अंक जोड़े तालिका को दोस्रो स्थान में 7 मध्ये 4 जीत र 2 हार बेहोरेको स्कटल्यान्ड 9 अंक सहित 5 स्थान में छ। यसै सीरीज अंतर्गत आईतवार राति नेपाल र अमेरिका प्रतिस्पर्धा गर्ने छन्। मंगलवार नेपाल र स्कटल्यान्ड बीच खेल हुनेछ। मकवानपुर को सिस्नेरी में बाढ़ी पहिरो में पड़े निधन भएका फुटबल खिलाड़ी का परिवार ने घटना को उच्चस्तरीय आयोग मार्फत छानबीन करी दोषीलाई कारवाही गर्न माग गरेको छ। परिवारले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरी छानबिनको माग गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा सञ्चालित होस्टेलमा रहेका बालकहरूको बाढीबाट बाँच्न भाग्ने क्रममा गत असोज 12 गते निधन भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा पीडित परिवारले अघिल्लो दिनदेखि नै वर्षा भइरहेको र कुलेखानी बाँध खोल्ने सूचना भएको अवस्थामा बाल खेलाडीहरूलाई विद्यालयबाट सुरक्षित स्थानमा सार्नुपर्नेमा लापरवाही भएको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। पीडित परिवारले मृतक बालबालिकाका नाममा अक्षय कोष स्थापना गरी खेल क्षेत्रको प्रवर्धनका लागि पनि सहयोग गर्न आग्रह गरेका छन्। पीडित परिवारका तर्फबाट भक्तबहादुर बलमपाकी, कमला रेग्मी, टिकाराम आचार्य, हेमबहादुर योन्जन, दीपा बानिया र ललित बहादुर घलानले संयुक्त रूपमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले पीडितका पक्षमा सरकार रहेको स्पष्ट पार्नु भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। तिहार नजिकिँदै गर्दा ललितपुरको जावला खेलमा फूल मेला चलिरहेको छ। जाँदा जाँदै गोदावरी फूलहरूको सुन्दर दृश्य छाडेर हामी जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।